दर्शकबिन पछिल्लो समय यति बेला गायक जो पछिल्लो समय निकै चर्चामा आएका सुजन चापागाई के हो दर्शकबिन पछिल्लो समय निकै चर्चामा आएका गायक सुजन चापागाईको यति बेला एउटा युवतीसँग गरिएको च्याट यति बेला सार्वजनिक भएका छन्। ती आए लगत्तै एकपछि अर्को युवती सोसल मिडियामा आफ्नो भनाइ राख्दै आइरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमा हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ तपाईँलाई। हजुर नमस्कार सम्पूर्ण मिडियामा। अब सर्वप्रथम मैले अघि पनि भनिहालेँ, जो पछिल्लो समय निकै चर्चामा आएका गायक सुजन चापागाई, उनको यति बेला गोप्य च्याट बाहिर आएको छ। उनले युवतीलाई भेटौँ, चिया खाउँ, कफी खाउँ, होइन अन्य यताउता रोमान्सका कुराहरू गरिएका छन्। यसरी सोसल मिडियामा आइसके पछाडि उनीमाथि प्रश्नहरू उठेको छ। एउटा चेलीबेटीमाथि यसरी चर्चामा आएका व्यक्तिले पनि यतिसम्म हरकत देखाउँदा रहेछन् भन्ने खालका टिका टिप्पणी भइरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ यो विषयमा? अब यस्तो त्यो चर्चा के हो भने, काम नपाए पत्रकार र त्यो काम नपाए दिदीबहिनीहरू छन् नि, तिनीहरूले काम नपाएर चर्चामा ल्याए हुन्। जसको पनि यहाँ प्राइभेसी त हुन्छ नि, यहाँ नआएर हो क्या, प्राइभेसी त जसको पनि छ नि। जसले पनि आफ्ना पूर्व एक्सहरू छन्, गर्लफ्रेन्डहरू छन्, माया लाग्ने मान्छेहरू होलान्, दिदी बहिनी होलान्, प्राइभेसी कुरा त जसका पनि हुन्छ नि। अनि बाहिर ल्याइदिने प्राइभेसी कुरा भने नेपालमा कसकी बुढी कोसँग पहिला गयो, को कहाँसँग भाग्यो, को कहाँ गयो, कसले कोसँग बोल्यो, सोसल मिडिया ठुलो कुरै मानिँदैन के। कसले कोसँग बोल्यो, कसले कहाँ भेट्न गयो, एउटा कलाकार जस्तो व्यक्तिले सामान्य युवतीसँग कलाकारको मनै हुँदैन, कलाकारको माया हुँदैन, कलाकारको मुटु हुँदैन, मन छ भन्दैमा त्यो जहाँ पाए त्यही गर्छ। कलाकारको मनै होइन, कलाकारले बोल्नै हुँदैन, कलाकारले बोल्नै हुँदैन। ऊ मान्छे होइन भने, ऊ पशु जनावर हो त। मान्छेको माया हुन्छ भने उनीहरूको हुँदैन भने। अनि अरू दिदीबहिनीहरूले धेरैलाई हामीलाई बोल्यो, हामीलाई म्यासेज गरेको थियो भने अगाडि कहाँ थियो तिनीहरू? जब कुरा आउँछ त्यतिखेरै सबैले चारैतिरबाट खेल्नु त भएन नि। एउटा नेपालको यति बेला चारैतिरबाट आक्रमण भयो, हाम्रो चल्यो, अगाडि बढ्यो। अहिले फिल्ममा एकदम दामी दामी करोड कलममा गएका गीतहरू, बबाल मै हो उहाँको फ्यान, राम्रा गीतहरू बनाउने, राम्रो गायकलाई खुट्टा तानेर जसरी पल्जालाई तान्न खोजिएको थियो, अहिले उनका फिल्म चलेका छन्। सन्दीप लामिछानेलाई तान्न खोजिएको थियो, बोलेलाई तान्न खोजिएको थियो। यो कुरा त्यही मात्रै हो, यतिमा सीमित हुन्छ होइन। यो को केटाले कोसँग बोल्यो रे, बाहिर ल्याएर यस्तो बोल्यो रे। नेपालमा यो ठुलो कुरा हो क्या, बाहिरमा यसलाई ठुलो कुरा मान्दैन। कसले कोसँग प्राइभेसी कुरा गर्न पायो नि त। यहाँ त बाहिर नआएर हो, बाहिर आउनुपर्छ भने यहाँ जसका पनि देशका प्रधानमन्त्री मन्त्रीदेखि लिएर होइन, गृहमन्त्रीदेखि लिएर तपाईँ हामी सबैले बोलेको छ क्या। यो भएको कुरा होइन, जो पनि बोल्छ नि त। आफ्ना मायालुसँग बोलिन्छ, पूर्व याकसँग बोलिन्छ, साथीसँग बोलिन्छ, भाइसँग बोलिन्छ, बोलिँदैन। यो ठुलो कुरा हो कि कन्ट्रोभर्सी ल्याउने, विवाद ल्याउने। यो सुजन चापागाई भनेको खराब रहेछ गरे उनका गाएका गीतहरू, उनले नेपाली गीत सङ्गीतलाई दिएको योगदानहरू, उनले गरेका सहयोगहरू हामी बिर्सिने? उसो भए सुजन चापागाईमाथि यति बेला चौतर्फी रूपमा आक्रमण भयो। तर यी जति पनि यी च्याटहरू यति बेला बाहिर आएका छन्, यी चाहिँ झुट हुन्। तपाईँले यही भन्न खोज्नु? मैले भने त सत्य हुन्, चाहे सत्य होलान् चाहे झुट होलान्, त्यो त सुजन चापागाई बोल्ने उहाँको दिदीबहिनी उहाँलाई थाहा होला। तर जहिले अहिले सुजन चापागाईको लागि जुन दिदीबहिनीहरूले कुरा काटिरहेछन् नि, हामीलाई पनि मेसेज पठाउने, दुनियाँ केटीलाई मेसेज पठाउँदै बोल्ने, यङ केटीहरूलाई हेर्थे उनीहरूले, यङ केटीहरूलाई हेर्ने जुन भन्ने कुरा छ नि। अनि यङ केटीहरूको आँखा फुटेका थिए। सुजन चापागाईले गलत मेसेज गर्दो रहेछ, यसलाई ब्लक हानिदिनुपर्छ भन्न सक्दैनन्। लुरुक्क परेर मेसेज गर्ने, लुरुक्क परेर बोल्ने बेला, अनि पछि आएर यस्तो भयो भन्ने यो नेपाली प्रविधि यो हटाउँ के। सुजन चापागाईले मलाई पनि मेसेज गरेको थियो, मलाई पनि बोलेको थियो भन्ने दिदीबहिनीहरूलाई म भन्छु, तिमीहरूले कहिले निर्मला पन्तको आवाज उठायौ? कहिले तिमीहरूले इनिसा विकको लागि आवाज उठायौ? कहिले दुबई र बम्बईमा बेचिन लागेका हाम्रा दिनदिनै बोर्डरमा बेचिएकी दिदीबहिनीको लागि कहिले आवाज उठायौ तिमीहरूले? कामै नपाएर कहिले च्याटिङ गर्यो, कसले कहाँ गर्यो, को होटेलमा गयो, को गायकले कहाँ लभ गर्यो। गायक मान्छे होइन, उसको मन हुँदैन, उसले बोल्दैन। ल गायक खराब भयो अरे, तिमीहरूलाई एकचोटि आइहाले मेसेज पठायो अरे, यो खराब रहेछ होइन, म यसको ध्यान दिएँ, यो खराब रहेछ भनेर ब्लक गरिदिनु न, सकेको त। लुरुक्क परेर किन त आँसिएर मेसेज गर्छौ त? उसो भए ती युवतीहरूको गलत छ। एक तरिका मैले भने त सुजन चापागाईले ल केटी मान्छेलाई बोल्यो, राम्री लाग्यो बोल्यो, राम्री लाग्यो कोहीसँग आइहाल्यो गर्दैमा गलत कुरा हो। त्यो त तपाईँ बोल्दै गयो, म पनि बोल्दै जाने हो त। तपाईँ मलाई ब्लक हानिदिनु न, कहाँबाट बोल्छ? सुशालीनते स्वभावकी असल चरित्र भएकी नारीले परिस्थितिलाई कहिले हेर्दैन। यो कुरा ढुक्काउनुहोस्। दुनियाँसँग च्याटिङ गरेर हाई हेलो, खाना खायौ, बेबी कहाँ छौ, तिमी कहाँ छौ, के गर, 2-4 हजार हालिदेऊ, पैसा माग्ने केटीहरू ठुला कुरा नगर्दा हुन्छ। अहिले पछिल्लो समय जो सुजन चापागाईसँग जोडिएकी युवती थिइन्, उनी आफैले चाहिँ, तर यी
हामीले सरस्वती हेर्ने हो भने यी जसरी च्याटहरू बाहिर आएका छन् उनी आफैले नहालेर कुनै थर्ड पर्सनबाट यसरी बाहिर आएका कुराहरू पनि आइरहेका छन् उनले त्यही भनेका छन् होइन। तर सुजन चापागाईले पनि आफ्नो सामाजिक सञ्जालमा राखिसकेका छन् आफ्नो भनाइ। ती व्यक्तिसँग नजिकको हाम्रो केही साथीत्व थियो, बोलियो होला, तर यो कहाँबाट कसरी यो अहिले यसरी यी च्याटहरू बाहिर आइरहेका छन् मलाई पनि थाहा छैन भनेर उनले भनिरहेका छन् क्या। अब यस्तो हो क्या, मैले भने बाहिर कसैको च्याटिङ ल्याउन चाह्यो भने यहाँ कोही पनि बस्दैन, नआएर पो कोही बोल्दैनन्, बोल्छन् नि त, कोही लुकी बोल्छन्, कोही खुल्ला बोल्छन्, कोही खुलेआम बोल्छन्। तर एउटा कुरा कसैको प्राइभेसी कुरालाई बाहिरै ल्याएर कसैलाई बदनामै गर्न खोज्ने, सुन तपाईँले बदनाम गराउनु पर्ने कारण के त? कारण के? ऊ एउटा केटा हो, केटी राम्रै लाग्यो बोल्यो, ल कुनै केटीले उसलाई फ्यान हो भनेर बोली सुजन चापागाईले नराम्रो शब्द बोल्यो, ब्लक गरिदिउ न, सकिएको त। उसो भए तपाईँले भन्न खोज्नु भएको सफलताको शिखरमा पुग्न खोजेका सुजन चापागाईमाथि यति बेला त्यो सफलतालाई असफल बनाउनका लागि यी रणनीति खेलिँदैछन्। मैले भने त सुजन चापागाईका गीतहरू सबले सुन्छन्, एउटा केटो चर्चामा आयो, फिल्ममा अहिले उनका गीत चलेका छन्, राम्रो भएको छ भनेर रिस मानेको कुरा हो। अनि अर्को कुरा, नेपालका चेली दिदी बहिनीहरू म त भन्छु पहिला लुरुक्क नपर, पहिला तिमीहरू सुशालीन स्वभाव हो र तिमीहरू आफूले आफैलाई सही मान्छौ र आफूले आफूलाई सौभाग्यशाली सुशालीन स्वभावकी नारी मान्छौ भने अर्का पुरुषसँग किन बोल्छौ? चाहे त्यो कलाकार होस्, सेलिब्रिटी होस्, चाहे प्रधानमन्त्री होस्, किन बोल्छौ किन? सही असल र सही चरित्र भएको केटीले न कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ, न कसैको एक्सेप्ट गर्छ क्या। अनि आफू सही मान्ने, आफू बोल्ने, आफू 24 घण्टा च्याटिङ गर्ने, कहाँ छौ भन्ने, के छ सम्झिनुहुन्छ म तपाईँको बिग फ्यान, एकचोटि भेट्नु पऱ्यो भनेर गल्लम्मा अँगालो हालेर रुने होइन। अनि आफू चाहिँ सही, अनि अर्को एउटा केटाले राम्रै केटी मानेर बोल्दैमा त्यो गलत। एउटा केटाले राम्रै केटी मान्नु पर्दैन, आँखा छ भने हेर्नु परेन, राम्री लाग्नु परेन, कि आँखामा कालो पट्टी बान्नु पर्यो? राम्री लाग्नु गलत हो होइन। कुनै एउटा केटी मान्छेले राम्रो मानेर बोल्नु नराम्रो कुरा हो त? उसले नराम्रो शब्द बोल्यो अरे, नराम्रो शब्द बोल्ने बित्तिकै ब्लक हान न, सकियो त। हामीलाई पनि कुनै केटीहरूले मेसेज गरिरहेको हुन्छन्, फलो गरिरहेको हुन्छ, हामी बोल्न नजानेहरूसँग त हामी बोल्दैनौँ त, ब्लक गरिहाल्छौँ नि, फलो ब्याकै दिन्नौँ, फ्रेन्ड गर्दैनौँ। छोरा मान्छे त्यसरी सोसियल मिडियामा मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर केटीहरूले गर्यो भनेर त आउँदैनन् नि त। यो भएको कुरा के हो भने पहिला लुरुक्क पर्ने, म तपाईँको बिग फ्यान होइन, चपेक्क अँगाला हालेर ढाँसिने, अँगाला हालेर हुने, जो चौधरी नाटक गर्ने। बिग फ्यान आफ्नो तरिकाबाट हुन्छ नि, जस्तो कि हामी पनि कसैको बिग फ्यान छौँ त होइन। नेपालको चर्चित नायिकाहरूको बिग फ्यान छौँ त, नायिका भन्दैमा चपेक्क अँगाला हालेर हामीले बिग फ्यान हो भन्दैमा हुन्छ त? सबैको आफ्नो चरित्रको कुरा अरूलाई नगरौँ क्या, पहिला आफूबाट गरौँ के। उसो भए सुजन चापागाईमाथि पनि सेम यही भइरहेको छ। म तपाईँको एउटा केटीले भनेको छ नि, एउटा केटीले यहाँ भनेका छन्, के भनेका छन् खै सुन्नु यहाँ मैले तपाईँलाई देखाउँछु होइन। आफू सही हुने, आफू सही रे, अनि अरूलाई गलत देखाएर अरूलाई डोमिनेट गर्ने हाम्रो नेपाली समाज छ क्या। पहिला आफू सही हो न, आफू राम्रो हो न। यहाँ हेर्नु त उहाँले के भन्नुभएको छ भने उहाँको भइस हेर्नु न। अब जे देखाउँछु त्यही थाहा हुन्छ, जे देखाउँछु त्यही थाहा हुन्छ। ठुलो बडो हो भन्दैमा लुरुक्क परेर किन बोल्नु, किन फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु, के फलो गर्नु? बिग फ्यान हो भन्दैमा त के सुनाउनु त? बिग फ्यान भइगयो त, टाँसिनै पर्छ, बोल्नै पर्छ। अनि उहाँले के छ भने उहाँ आफू चाहिँ आफूलाई मेसेज आएको छैन गरे, भ्युजको लागि यसरी पठाउँदो रहेछन् गरे, यसरी गर्दो रहेछ अरे त्यो मान्छे गरे। एउटा कलाकार एउटा सेलिब्रिटीलाई सम्मान गर्न आउँदैन? नारी भन्दैमा यहाँ जेपिताई बोल्नु मिल्छ? हामी केटाहरूको आफ्नो इज्जत छैन, हाम्रो परिवार फ्यामिली आफन्तहरू छैनन्? यो सुजन चापागाईलाई दाग लाउन यतिकै मिल्दैन नि त। जो केटा भन्दैमा मेसेज पठायो भन्दैमा बोल्यो भन्दैमा दाग लाउनु मिल्छ? त्यो चिया खाउँ कफी खाउँ गलत कुरा हो। ल प्राइभेसी कुरा गऱ्यो होला नि, म तिमीलाई माया गर्छु यस्तो उस्तो भेटौँ भन्यो, एउटा केटा हो एउटा केटीलाई मन परायो भेटौँ भन्यो त, नबोल्नु न, नभेट्नु न, ब्लक हानिदिनु न, सकियो त। अनि अर्काको चरित्र मान्छे सामाजिक सञ्जालमा रहिलो गर्नु काम छैन। यसरी सुन्नु न, अगाडिको कुरा पछि उहाँले भन्नुहुन्छ कि मलाई होइन अरे अरूलाई नै। डर लाग्यो अरे, अब बोल्नु न, डर लाग्ने मान्छेले किन बोल्नु?
गर्नुभयो मैले अफ गरेँ फेरि अन गरेर ठिकै म्यासेज थाल्नुभयो अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाइदिइहालेँ थिएँ ओके दिस पर्सन इज नट गुड भनेर मैले हटाइदिएँ है अनि त्यसपछि आई वाज नट द ओन्ली वान इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीहरूले मलाई पनि भनेर भन्यो क्या सक ल हेर्नु ल अब मान्छेलाई यहाँ पेल्न पायो भने सुन्नुहोस् है उहाँलाई पनि पठायो अरे अर्कोलाई पनि पठायो अरे नेपालमा केटी जति पनि छन् सबैलाई पठायो अरे क्या अब आफै बुझ्नु न नेपालमा भगी सब केटीलाई सुजन चापाकै न गीत बनाउने रहेछन् न लेख्ने रहेछन् सुजन चापाको कामै के भने केटीलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउने मेसेज गर्ने र नराम्रोसँग बोल्ने भन्ने कुरा उहाँले आरोप लगाउनु भएको छ नि बरु यस्तालाई चाहिँ कारबाही हुनु पर्थ्यो क्या उल्टो चाहिँ हुनुपर्ने यस्तालाई सुन्नु न मैले भने त यिनीहरूले यिनी बोल्ने मान्छेहरूले कहिले नेपालको निर्मला पन्तको लागि आवाज उठाइदिनु भएको छ कहिले इनिसा विकको लागि आवाज उठाउनु भएको देख्नु भएको छ हामीले बार यिनीहरूको आवाज उठाउँछौँ हामीले बोर्डरमा दिनदिनै हाम्रा बेचिएकी नेपालका चोर र दलालीहरूले काम गर्ने र जग्गा जब दिने पैसा दिने लोभमा नेपालका कयौँ हाम्रो नारीहरू बेचिन्छन् तिनीहरूका लागि यी बोल्ने नारीहरू आवाज उठाउँदैनन् मलाई नि पठाएको थियो अरे भ्युजको जबमा मलाई पनि यस्तो भनेको थियो अरे कहिले होइन अरे अनि साथीलाई पनि पठाएको थियो अरे अब कसैको चरित्र हत्या गर्न पाउँछ कलाकारहरू चर्चित मान्छे अरे उहाँको कामले फ्रेन्डको पढायो हाइलो गर्दैमा चरित्रहीन भन्न मिल्छ अहिले त पछिल्लो समय सुजन चापागाईको यो न्युजहरू अथवा यी च्याटहरू बाहिर आइसके पछाडि एउटा युवती मात्र होइन क्या अरू युवतीले पनि अरू युवाको बारेमा यस्तै गरेर यी च्याटहरू बाहिर ल्याउने यो फलानुले यस्तो भने ढिस्कानाले यस्तो भनेको थियो भनेर अहिले बोल्न थालिसकेका छन् मैले भने काम नपाएका हुन् कि कलाकार भयो सेलिब्रिटी भयो भन्दैमा सुशालिन्ते स्वभाव हो कि इज्जत हो कि बाउकी छोरीले पढाइ परिस्थितिसँग बोल्दै बोल्दैनन् के तपाईँ यो बुझ्नु न बोल्छन् त सही असल केटीले पढाइसँग बोल्दै बोल्दैनन् फ्रेन्ड कसै एक्सेप्ट गर्दैनन् हाई हेलो गर्ने बित्तिकै मेसेजै पढ्दैनन् सिनै गर्दैनन् आफै बुझ्नु न तर यहाँ मेसेज सिन गर्ने हाई हेलो म तपाईँको बिखान रोइलो गर्ने च्यापक्क अङ्गाल हालेर ढाँसिने होइन अनि बिग्फ्यानो कलाकारहरू सेलिब्रिटी भन्दैमा बोल्यो भन्दैमा जे मन लाग्यो त्यतिखेर बोल्ने होइन तपाईँलाई एकैछिन 5 मिनट भए पनि भेटौँ म तपाईँको ठुलै फ्यान हो भन्ने अनि कलाकारको मन हुँदैन ओके तपाईँले भन्दा अहिले कस्तो कुरा गर्नुहुन्छ भगवान पनि पैसा र परिस्थिति देख्यो भने 3 नेत्र खुल्छन् अरे क्या उनीहरूका आँखा फुट्यायो भने आँखा देख्छ अरे क्या अनि सुजन चापाकै कलाकार हामी मान्छे होइन कुनै एउटा केटी मान्छे होस् चाहे केटा मान्छे होस् आइहाल्छ म तपाईँको बिग फ्यान हो भन्दैमा बोलिहाल्छ नि ओके तपाईँले भन्दा अहिले फेसबुकमा इन्स्टाग्राममा होइन सोसियल मिडियामा हेर्ने हो भने यति बेला त सुजन चापागाईलाई दोषी साबित गरिसकेका छन् क्या के को दोषी साबित गर्नु कसरी दोषी गर्नु कुनै एउटा केटी मान्छे केटासँग बोल्छ भेटौँ कफी खाउँ डुलौँ भन्छ 2-4 शब्द उसले भेटौँ यताउता प्राइभेसी कुरा सुन्नु न प्राइभेसी कुरा गऱ्यो होला एउटा केटी मान्छे लुलुको पर्छ भने मन पऱ्यो पट्टी होला भन्दैमा कसैले भन्न पाइयो त बाहिर यो कुरालाई ठुलो कुरा मान्दैनन् के बाहिर गर्लफ्रेन्ड हुनु भेट्नु डुल्नु माया गर्नु एकअर्कालाई बुझ्नु ठुलो कुरा मान्दैनन् के नेपालमा कहिले यो गरे म्यासेज गरे सुजन चापाको मान्छे होइन उसको मन छैन कुनै एउटा केटी मान्छेले म तपाईँको बिग फ्यान एकछिन भेट्न चाहौँ प्लिज तपाईँ मलाई कल गरिदिनुहोस् बोलिदिनुहोस् अनि बोल्यो उसले के गलत गरेको यहाँ त एउटा जनावरमा त छोरा चुरुङ्गी म त भन्न हामी मान्छे हौँ क्या अलिकति चेतनशील प्राणी हो र पो हो भइहाल्छ तर एउटा केटा मान्छे एउटा केटी मान्छेमा बोल्दा बिग्रियो बलात्कार गरेर नारी बेचे खोइ मन्त्रीका छोराले बलात्कार गरेर केस रफादफा गरे खोइ यी कुरा काटेर यी कुरा लाउने केटीहरू जुन जति पनि सुजन चापागाईलाई नराम्रो भनेर भिडियो बनाइरहेछन् यिनीहरूले माइतीघर मण्डलमा दिनदिनै बिचरा न्यायको लागि भिख मागिरहेका केटीहरू आवाज उठायो कि होइन बिचरा गृहमन्त्री शुद्ध पुग्यो भने यिनीहरू पुग्नु पर्थ्यो त त्यहाँ नेपालमा हामीलाई अन्याय भयो भनेर वर्षौँदेखि रोएर बसिरहेछन् तिनीहरूका आवाज उठाउँदैनन् वर्षौँदेखि हामीलाई अन्याय भयो सरकार हामीलाई न्याय दियो भनेर नारीहरूका लागि आवाज दबाइरहेछन् मन्त्रीका छोराले खुलेआम बलात्कार गर्दै अहिलेसम्म ती नारीहरूका रफादफा बनाइरहेछन् आवाज उठाउनु खोइ एउटा गायकले एउटा केटीसँग बोल्यो रे त्यसलाई गायकलाई खेदो खनेर गायकले आज डिप्रेसन लिँदासम्म लिइसकेका छन् अनि यो राम्रो कुरा हो चापागाईलाई चारैतिर्फबाट आक्रमण भइसकेपछि उनीहरू सुजन चापागाईको आमा दिदी बहिनी दाई भाइ साथीभाइले त सुजन चापागाई त गलत प्रवृत्तिको रहेछ भन्दै आज यिनीहरूले गरिसके यति बेला गलत साबित गर्न खोजेर होइन साराले चौतर्फी सुजन चापागाईलाई गरिरहेछ नि त अनि एउटा मान्छे भएपछि म्यासेज गर्दैन केटी मान्छेले हाइहाल्यो गर्दा जो पनि बोल्छ कि नै तपाईँ बोल्नुहुन्छ कि नै जो पनि बोल्छ नि एउटा
धामी केटीले म तपाईँको फ्यान हो हजुर एकचोटि बोलिदिनु पर्यो भेटौँ डुलौँ हजुर चिया कफी खाउँ अनि सुजन चापागाईले के नराम्रो कुरा गरे सुजन चापागाईले चरित्र हत्या गरे सुजन चापाले बलात्कार गर्न खोजे सुजन चापाले कपडा च्याते सुजन चापागाईले काहीँ केही गरे च्याटमा भेटौँ डुलौँ भन्यो होला नि 2-4 शब्द भनौँ न अपशब्द त्यो अपशब्द पनि भन्न मिल्दैन नि एउटा केटी मान्छेले एउटा केटा मान्छेलाई मन पराएर नजिकिन्छन् भने त्यो नराम्रो कुरै होइन नि त्यो सबैमा हुने कुरा प्रकृतिले दिएको एउटा कुरा हो नि त यहाँ नारीलाई बलात्कार गरेर दिनदिनै नारीले हक र अधिकारका लागि माइती मण्डलमा रोका रहेछन् चरित्र हत्या गरे हाम्रो बलात्कार गरे जबरजस्ती गर्न खोजे दिनदिनै बौडरमा नारीलाई बेचेर मलाई बेच्न खोजे दुबई र बम्बईमा दलालले लिएर छोडे दुबई र बम्बईमा मैले पीडित भएँ दुबई र बम्बईमा मलाई बेचेर होइन यहाँका दलालीहरूले मलाई त्यहाँ पुरै त्यो साहुहरूले मलाई त्यो पुरा मार्नसम्म होइन बलात्कारसम्म खोजे भन्नेहरू आज एकजना जेल छन् कोही छैनन् अनि एकजना व्यक्तिले एउटा केटीसँग च्याटिङ गर्छ र अब नजिकिन्छन् र बोल्छन् अनि त्यसैलाई सारा केटीहरूले पनि मेसेज गरेको त्यो 1000जना केटीले भिडियो बनाएछन् 1000जनालाई मेसेज गर्न भ्यायो होला 1-1.5 वर्ष अगाडि सुजन चापागाई भर्खरै त चल्नु भयो नि त होइन उहाँका गीत त लगभग भर्खरै बजारमा तहल्का हाने हो नि त 3 वर्ष अगाडि एउटा केटीले 4 वर्ष अगाडि सुजन चापागाईले मलाई मेसेज गरेको थिएँ अरे अब शब्द बोलेको थिएँ अरे उहाँको म बिग फ्यान थिएँ अरे 4 वर्ष अगाडि सुजन चापागाई तपाईँ हामी नाम चिन्दैन थियौँ ल चिन्नुहुन्थ्यो तपाईँले सुजन चापागाई 4 वर्ष अगाडि सुन्नु भएको थियो कसैले उहाँ 4 वर्ष अगाडि सुजन चापागाईको ठुलै फ्यान हुनुभयो त पूर्व प्रेमिका थिइन् किन गोप लगाउनु पनि तरिका हुन्छ नि सर यस्तो हो क्या सुन्नु न ओरिजिनल माया गर्ने होइन भरोसा गर्ने र आफूले कति धेरै माया गर्ने मान्छे यस्तो कहिले पनि गर्दैन आफूले माया गर्ने मान्छेले त बचाउन खोज्छ अगाडि बढाउन खोज्छ गल्ती ढाकछोप गर्न खोज्छ होइन माया गर्ने मान्छे नबिग्रियोस् माया गर्ने मान्छे सधैँ अगाडि बढोस् भन्ने हुन्छ नि यो यिनीहरू के हुन् भने सुजन चापागाई चल्यो यसलाई कसरी खेद गर्नुपर्छ भनेर ल सुजन चापा तपाईँहरू ल सही ल उहाँ भिडियो बनाउने दिदीबहिनीहरू तपाईँहरू सही होइन सुजन चापागाई गलत रे अनि तपाईँहरू सही भने अर्का चिनिया पर पुरुषको म्यासेज किन बोले म्यासेजमा किन कुरा गरे तपाईँहरू आफूलाई सही साबित गर्ने अनि अर्कोलाई चाहिँ गलत अनि आफू चाहिँ बोल्ने अनि अर्काले बोले चाहिँ गलत अनि आफू चाहिँ च्याटिङ गर्ने अनि अर्काले च्याटिङ गरेर चाहिँ गलत माने मैले अनि नेपालका युवाहरूलाई तिमीहरूले खेतो खन्ने नेपालका युवालाई गलत देखाउने गर्ने बित्तिकै तिमीहरू खेतो खनिहाल्ने तिमीहरूले यो गलत रहेछ खराब रहेछ भनिहाल्ने यो हुँदैन ओके तपाईँले भन्दा त सुजन चापागाईको केस हेर्ने हो भने त अब जुनसुकै युवा पुरुषहरूले कुनै युवतीको अथवा फ्रेन्डको एसएम नगर्नुपर्ने अवस्था आयो म्यासेज आयो हाई हेलो नगर्नुपर्ने अवस्था आयो नि यहाँ देखियो नि त्यो अब यस्तो आँखामा कालो पट्टी बाँधेर चुप लागेर बस्नुपर्ने अवस्था आयो क्या नेपालका कैयौँ नारीहरू सही छन् क्या यो कुरा काट्ने अर्का बारेमा बढी बोल्ने अर्का बारेमा जान्ने पल्टिने अर्कालाई बढी क्रिटिसाइज गरेर होच्याउने हामी आफू सही हुन हामी आफू खुसी बनाऊ न आफ्नो लागि जिउ न अरूले कसरी जिरहेको छ त्यति चासो नदिउ न सुजन चापागाईले कोसँग अब अरे मेरो साथीहरूसँग बोलेको थिएँ अरे मेरो साथीहरूसँग पनि यस्तै मेसेज गरेको थियो अरे त्यो साथीहरूसँग पनि रिसर्च गर्न गइहालिन्छन् अब भने चाहिँ बुझ्नु त एउटा मान्छे तपाईँले भन्नुभयो कि मेसेज आयो मेसेजमा बोल्ने सबै नराम्रै केटी हुन्छन् मेसेजमा बोल्ने सबै केटी साथीहरू नराम्रै हुन्छन् मेसेजमा बोल्ने सबै नराम्रो हुन्छन् हुँदैनन् नि त सबै राम्रा फ्यान हुन्छन् राम्रा मान्छे हुन्छन् असल हुन्छन् अनि सबैलाई गलत बनाइदिने उसो भए सुजन चापागाईमाथि यति बेला चौतर्फी आक्रमण भयो यसको बदला सुजन चापागाईले एकीकरण लिनुपर्छ कानुनी प्रक्रिया सुन्नु न पल्सालाई भयो केही भयो हामीले भनेको यो त्यतिखेर सन्दीप लामिछानेलाई भयो केही भयो चौकेला छक्का हानेर देशलाई चिनाएकै छन् पल्साले ब्लकबस्टर फिल्म दिएकै छन् बोले भएकै हुन् हामीले भनेकै हौँ होइन लगायत हाम्रा थुप्रै नेपालका युवाहरू छन् नि त पावर र पैसा नभएका पहुँच नभएका नेपालका युवालाई पेलेर डिप्रेसन जमलिने होइन बिचरा नेपालकै दिदीबहिनीहरूलाई पनि नेपालका युवाहरूले युज गरेर केटीहरूलाई शोषण गरेर उनीहरूलाई डिप्रेसनमा लिने पनि गरेका छन् तर जो यो चतुराई गरेर एउटा व्यक्ति चिनियो एउटा व्यक्ति पपुलर भयो यो व्यक्तिलाई कसरी गिराउनुपर्छ भनेर लागेर चौतर्फी आलोचना गरेर अलिकति चिनिएको व्यक्तिलाई डाउन गर्ने यो पहिलाको चलन छ अब यो गर्न पाइँदैन ओके तपाईँले यो भन्दै जसरी यो सुजन चापागाईको केस भयो यो लगत त अहिले पछिल्लो समय अहिलेका गृहमन्त्री सुदन गुरुङसँग जोडेर यति बेला अर्की युवतीको पनि निकै फोटो सामाजिक सञ्जालमा भाइरल भएको देखिएको छ उनको त्यो युवतीका अथवा ती फोटाहरूमा आएका यी साँच्ची हुन् यथार्थ हुन् अथवा झुट हुन् के हुन् त्यो वास्तविकता आउने नै छ एकदिन त्यहाँ भनिएको छ पूर्व प्रेमिका भनेर भनिएको छ होइन
अब यस्तो छ क्या यहाँ त के छ भने नेपालमा जो अगाडि बढ्यो, जसले राम्रो काम गर्यो, जसले राम्रा गीत दियो, जसले देशको लागि चौका र छक्का हान्यो, जसले देशको लागि के योगदान गर्यो, तिनीहरूको हातमा हतकडी लगाइन्छ। उनीहरूलाई झुटो मुद्दा लाएर, झुटा आश्वासन दिएर, झुटा व्यक्तिलाई लगाएर प्रयोग गरिन्छ। जो हेर्नु न तपाईँका अर्थमन्त्री हेर्नुहोस्, उनीहरूलाई हतकडी छ। नर्मल सामान्य व्यक्तिलाई हतकडी लाग्छ। ठुलाबडा व्यक्ति, पावरफुल व्यक्ति, नेताका छोराले यहाँ जे गरे पनि सही, त्यो यो सरकारले पनि गर्नु भएन, पहिलाको सरकारले त गरेकै थियो। म त भन्छु भने के हो भने यहाँ के छ भने चाहिँ गृहमन्त्रीलाई बदनाम गर्न खोज्ने, अर्कालाई बदनाम गर्न खोज्ने, भिडियो बनाउने। ए दिदीबहिनीहरू तपाईँहरू सुन्नु क्या, तपाईँहरूको पूर्व माया जोसँग पनि हुन्छ, त्यो माया भयो भन्दैमा बिहाई हुनुपर्छ भन्ने छ र? कसैको कुरा मिलेन होला, कसैको मन मिलेन होला, कसैको आर्थिक मिलेन होला, कसैको व्यवहार मिलेन होला, कसैको बोली मिलेन होला, घरबाट त छुट्छ नि। त्यो लपरेको सबैसँग बिहा हुन्छ भने सबैसँग हुने भए त यहाँ कतिलाई अनि च्याटिङ गरेर सबैले बिहा गर्नुपर्छ होइन? तिमी हामी भन्ने बित्तिकै बिहा गर्नुपर्छ, तिमी मलाई मन पर्यो भन्ने बित्तिकै गर्लफ्रेन्ड बनाएर बुढी बनाउनुपर्छ? कस्तो बुद्धि हो भने, कस्तो सोच हो भने? उसो भए यति बेला सुजन चापागाई र हाम्रा गृहमन्त्री, तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि केही भइरहेको छ। केही होइन क्या, यो केही होइन भाइ, भ्युज आउने काम हो। यी दुई चार दिदीबहिनीले जति पनि बोलेछन् यिनीहरूले सोचेर बोल्नुहोस्। असल, राम्रो, सुस्वाभिमान, सुशालीनले स्वभाव भएको इज्जतदार केटीहरूले नचिनेको मान्छेसँग बोल्दै बोल्दैनन्, नचिनेको मान्छेसँग साथी बन्दैनन्, साथी बनिहाले पनि मेसेजै हेर्दैनन्, मेसेज हेरे पनि बोल्दै बोल्दैनन् होइन? जो छन् लुक्क पर्ने हाइहाल्यो, नमस्ते हजुर तपाईँको बिग फ्यान, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, चिया कफी खाउँ भन्ने, लुक्क लागेर माया लाग्यो हजुर भन्ने। अब केटा मान्छे हो, बगिहालिन्छ, बोलिहालिन्छ, हाम्रो पनि मन हो होइन? अब भगि नै भन्नु न, भगवान्ले त पर पैसा र केटी भनेपछि मक्क पर्थ्यो, हामी त मान्छे हो होइन? एउटा केटी, राम्री केटीले माया गर्छु तिमीलाई, विज्ञान एकछिन भेटौ, मन त पग्लिहाल्छ नि जसको पनि। यहाँ काण्ड नआएर हो, या जो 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 भनेका र भिडियो बनाएका छन् तिनले पनि बोले होलान् होइन? तिनीहरूका पनि पूर्व एक्सहरू होलान्, तिनका पनि पूर्व प्रेमिकाहरू होलान्। पूर्व प्रेमिका, पूर्व मन परेकी, कुरा नमिलेकी कोही केटी जसकी पनि हुन्छन्। ल यो भएकै कुरा, यसलाई ठुलो कुरा गरिरहनु, यसलाई न्युज बनाउनु, कसैलाई बदनाम गराउने काम यो गलत हो, यो रोक्नुहोस्। अन्तिममा सुजन चापागाईलाई के मेसेज? सुजन चापागाईजी तपाईँ केही नदिनुहोस् होइन? यस्ता च्याटिङ जसका तपाईँका पनि हुन्छन्, हाम्रा हुन्छन्, अरूका हुन्छन्, देशका प्रधानमन्त्री तपाईँ बोल्नुहुन्न, मेरो कुरा छोडी तपाईँ बोल्नुहुन्न, तपाईँ बोल्नुहुन्न। तपाईँको केटी साथी होलान्, साली होलिन्, कोही गर्लफ्रेन्ड होलिन्, कोही पूर्व एक्स होलान्, पूर्व पढेकी साथीहरू होलान्, कोही मन पराउँछु भन्ने होलान्, बोल्नुहुन्न। मोबाइल चेक गरौँ त, एकका मोबाइल चेक गरौँ त, एकका चेक गरौँ। यहाँ ल्याउनु मोबाइल, यहाँ ल्याउनु, अहिले भन्छु म, यहाँ ल्याउनु, यहाँ ल्याउनु। तपाईँको दिन मान्नु भयो? हामी त बोल्छौँ, हामी त साथी हुन्छ, भाइ हुन्छ, पूर्व पढेका केटी साथीहरू छन्, पूर्व एक्सैहरू छन्, पूर्व मन पराउँछु भन्नेहरू छन्, कहिले उनले मन परायो, कहिले हामीले मन परायौँ, भएको कुरा गर्छु क्या म त। तपाईँ त सुन्नु न, म त भएको कुरा गर्छु। कुनै बेला हामीले मन परायो होला, कुनैले हामीलाई मन पराएन होलान्, मन पराएन होलान्, हामीले कहिले मन परायो होला, कहिले उनले हामीलाई मन पराएन होलान्, हुँदैनन्? तर विवाहित मान्छे त त्यस्तो भन्नु कस्तो कुरा हुन्छ? विवाहितका पूर्व साथीहरू हुँदैनन्? अविवाहित विवाहित भन्ने कुरा हुन्छ। साथी भाइ बोलिन्छ, कुरा गरिन्छ, नराम्रो व्यवहार, नराम्रो बानी, नराम्रो शैली पो बोल्नु भएन, कुरा गरिँदैन। तर सुजन चापागाई जस्तो चाहिँ बन्नु भएन। सुजन चापाले गलत के गर्यो भन्नु न, मलाई यो भन्नु न। देख्नु भएन? के देख्यो? युवतीलाई भेटौँ, चिया कफी खाउँ, चिया कफी खानु गलत हो? किसमिस गरौँ, किसमिस आफ्नो पूर्व माया गर्ने मान्छेसँग किसमिस गर्नु गलत हो? गलत हो। नेपालका नारी बलात्कार गरे, नेपालका नारीलाई जिउँदै गाडे, 3-3, 4-4 जनाले बलात्कार गरेर मारे, तिनीहरूका लागि बोल्न सक्दैनन्, तिनीहरूका लागि आवाज उठाउन सक्दैनन्। एउटा केटा एउटा केटीसँग मन पर्यो भनेपछि भेटिङ जाँदैनन्, डेटिङ जाँदैनन्, बोल्दैनन्। त्यो त दुइटाको मनको कुरा बाहिर ल्याउन आवश्यक छैन क्या। तपाईँले सर्वसर्व आएर मानेर कसैलाई पुज्नुहुन्छ र मन पराउनुहुन्छ भने कसैले चाहेर पनि त्यो भेटाउन सक्दैन क्या। यहाँ त काण्ड फन्डा गरेर फसाउन खोजेर तपाईँ फस्नु होला। कुनै केटी मान्छेले तपाईँलाई मनदेखि माया गरेर भेट्न चाहन्छ भने त्यो कसैले नि पत्ता लगाउन सक्दैनन्। ल बिहे गरेकी कसकी बुढीले पनि मन पराएर अरूसँग लाग्न चाह्यो भने बुढाले थाहा पाउँदैन। अनि यहाँ त फसाउन खोजेर जालजेल गरे बोल्यो थाहा हुन्छ। नत्र कसैले सच्चा माया गर्ने मान्छेले, माया गरेर बोल्ने मान्छेहरूले, अनि बोल्ने मान्छे बोल्दैमा बिग्रिन्छ भने तपाईँ कस्तो कुन जमानामा हुनुहुन्छ क्या? तपाईँ कस्तो सोचमा हुनुहुन्छ भने सुशालीले स्वभावकी सीता कोसँग भन्नु त। ल तर यहाँ पछिल्लो समय त देखियो त यहाँ कोही सही छन् सुशालीले स्वभावशाली, आफ्नै बुढासँग बोल्ने, आफ्नै बोयफ्रेन्डसँग बोल्ने, एकजनासँग मात्रै बोल्ने, मुना मदनको जोडी जस्तो जोडी होलान्। तर उनीहरूले अरू कसैको म्यासेज पनि हेर्दैनन्, कोहीसँग बोल्दैनन्, फ्रेन्ड रिक्वेस्ट पठाएको पनि पठाउँदैनन्, एक्सेप्ट पनि गर्दैनन् क्या होइन। तिनीहरूलाई के भन्ने? तिनीहरूलाई सम्मान गर्नु परेन?
दसजनासँग बोल्ने होइन लास्टमा आएर तिमी नै मेरो बेबी हो अरे तिमी नै मेरो सर्वहारा हो अरे 10जनासँग पैसा मागेका हुन्छन् 5,000 हालिदेऊ न 2,000 हालिदेऊ न 500 रुपियाँ हालिदेऊ न त्यस्तो भन्छन् त्यही केटीहरू ठुलो कुरा हुन्छ त्यही म सही छु रे गलत छु सही छु रे केटीहरू सही छु भन्नु पर्छ तपाईँ बुझ्नु न केटा मान्छेले भन्छ नि भन्दैनन् अस्ति भर्खर एकजना देख्नु भएन केटी मान्छेले मलाई बोल्यो ब्ल्याकमेल गरेर पैसा खायो भनेर धेरै काण्ड आएको देख्नुहुन्न अनि एकजनाको बुढा अमेरिका पठायो अर्कैसँग लाग्यो देख्नु भएन बुढालाई यहाँ टक बनाएर देख्नु भएन अस्ति एकजना केटीले लपरे लास्ट केटाले विदेशबाट 4 लाख खाएर भाग्यो एउटा केटी देख्नु भएन अस्ति एउटा केटाले प्रमाण ल्याएर मेरो एउटा केटीसँग पर्यो लास्टमा 2 लाख खाएर केटी अहिले फरार भएर अर्कैसँग लगिरहेको छ भनेर देख्नु भएन त्यो देख्नुहुन्न भने सुजन चापाले सिर्फ मेसेज गरेर भेटौँ डुलौँ भनेर केही मायाका कुरा गरेको मात्रै देख्नुहुन्छ दर्शकहरूले देखे हामी होइन सुजन चापा कहीँ खेतो खन्न अगाडि चल्यो चर्चित भयो खुट्टा ताने तल ल्याउन खोज्यो सुजन चापा कहीँ झनै अगाडि बढ्छन् खुट्टा तान्नेहरू तान्दै गर एउटा केटीसँग बोल्नु कौन ठुलो कुरा होइन नेपालकी नारीलाई बलात्कार गर्ने दुबई बम्बईमा बेच्ने नेपालको नारीको अस्तित्वको लागि हिंसा गर्ने नेपालका नारीलाई दबाएर राख्ने नेपालको कुनै पनि नारीलाई चाहे श्रीमान हो चाहे अरू कुनै हो शोषण गर्न पाइँदैन यी शोषण गर्नेलाई कारबाही गरौँ नेपालकी नारीलाई म तिम्रो विज्ञान हो म तिमीलाई माया गर्छु तिमी मलाई माया गर भनेर कसैसँग च्याटिङ गरेका कुरा यो ठुलो कुरा होइन हस् समय संवादको लागि धेरै धेरै हस् मेरो कुरा सुन्नु धन्यवाद नमस्कार